नेकपा एकीकृत समाजवादी पार्टी धरापमा पर्दैछ, यो पार्टीमा ठुलो समस्या निम्तिँदैछ भन्ने जस्ता खबर केही दिन यता सार्वजनिक भइरहेका छन्। साँच्चै नेकपा एकीकृत समाजवादी पार्टी धरापमा पर्दैछ, यो पार्टीमा विभाजनका सङ्केतहरू देखिँदैछन्, या यो बजार हल्ला मात्रै हो? हामी आजको यो भिडियोमा यही विषयमा केन्द्रित रहेर विशेष चर्चा गर्दैछौँ। नेकपा एमालेबाट छुट्टिएर बनेको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी, यो पार्टीको नेतृत्व माधव कुमार नेपालले गरिरहनु भएको छ भने पार्टीको सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ। तर माधव कुमार नेपाल र झलनाथ खनालका बिचमा केही महिना अगाडिबाटै मनमुटाव भएका भन्ने खबरहरू सार्वजनिक हुँदै आएका हुन् र त्यो खबरलाई बल दिने गरी विगत दुई दिन यता यस्ता गतिविधिहरू भए जसले गर्दा माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीमा ठुलै प्रकारको त्यो विग्रह उत्पन्न हुन सक्छ भन्ने प्रकारको सङ्केत मिलेको हो। बुधबार साँझ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाउनु भएको विपक्षी दलहरूको बैठकमा सहभागिता जनाउनु भयो। उक्त सहभागिताका प्रति नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल सन्तुष्ट हुनुहुन्नथ्यो। त्यही भएर माधव कुमार नेपालले बुढा नीलकण्ठमा बैठक गरेकै भोलिपल्ट बिहानै सम्मानित नेता झलनाथ खनाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटारमा जानुभयो। बालुवाटारमा झलनाथ खनाल जानु र बुढा नीलकण्ठमा माधव कुमार नेपाल जानुले नेकपा एकीकृत समाजवादी पार्टीमा विग्रहको सङ्केत प्रष्ट रूपमा देखिएको भनेर केही विश्लेषकहरूले भनिरहेका छन्। तर सँगसँगै केहीले के पनि भनिरहेका छन् भने जुन तहका नेताहरूकोमा जानुभयो त्यो राजनीतिमा अस्वाभाविक होइन। सत्ता गठबन्धनमा रहेको दलका नेताले प्रधानमन्त्रीलाई भेट्नु या सत्ता गठबन्धनमा रहेका नेताले विपक्षी दलका नेतालाई भेट्नु अनौठो होइन भनेर भनिएको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल आफूसँगको सल्लाहमा नै बुढा नीलकण्ठमा गएको शेरबहादुर देउवाको निवासमा भनेर भनिसकेपछि यो विषयमा थप ट्विस्ट देखिएको छ। साँच्चै उहाँ माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सल्लाहमा नै बुढा नीलकण्ठ जानुभएको हो त? यदि त्यसो हो भने चाहिँ माधव कुमार नेपालको पार्टीमा त्यस प्रकारको विग्रहको स्थिति पक्कै पनि छैन। यो सल्लाह अनुसार आपसी कुराकानी अनुसार नै अगाडि बढिरहेका हुने घटनाक्रमहरू भनेर भन्न सकिन्छ। तर हामीलाई प्राप्त विश्वस्त स्रोतले दिएको जानकारी अनुसार माधव कुमार नेपाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको सल्लाहमा बुढा नीलकण्ठमा जानुभएको होइन। अनि भोलिपल्ट बिहानै झलनाथ खनाल प्रधानमन्त्री निवास बालुवाटारमा सल्लाहमा पार्टीका अध्यक्ष माधव कुमार नेपालसँगको सल्लाहमा जानुभएको होइन। उहाँहरू पछिल्ला दिनमा विविध कारणले गर्दा अलि टाढिएको, उहाँहरूको बिचमा अलिकति दूरी बढेको प्रष्टै छ। माधव कुमार नेपाल विशेष गरी नेपाली काङ्ग्रेस सहितको जुन गठबन्धन थियो यसभन्दा अगाडि, त्यो गठबन्धनलाई नै निरन्तरता दिनुपर्छ भन्ने पक्षमा देखिनु भएको छ भने झलनाथ खनाल त्यो गठबन्धन होइन, वाम गठबन्धन चाहिँ बनाउनुपर्छ र अहिले बनेको जुन गठबन्धन हो यो गठबन्धनलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने पक्षमा देखिनु भएको छ। एकजना नेता वाम गठबन्धनका पक्षमा देखिनु अनि अर्का नेता वाम गठबन्धनमा सहभागी नेताहरूका प्रति सशङ्कित भएर अर्को गठबन्धनको बैठकमा सहभागी हुनुले माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गम्भीर समस्या देखिएको छ भनेर प्रष्टै भन्न सकिन्छ। अब माधव कुमार नेपाल नेतृत्वको पार्टीमा साँच्चै त्यो गम्भीर समस्या देखिएकै हो भने के कुराले गम्भीर समस्या देखिएको छ भन्दा, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले अहिलेको सरकारलाई नै समर्थन जनाइरहने या सरकारबाट बाहिरिने भन्ने विषयमा त्यहाँभित्र देखिने गरी मतभेद त बाहिर आएको छैन,
तर भित्रभित्रै यही कुरामा कुरा नमिल्दा, विचार नमिल्दा त्यहाँभित्र ठुलो समस्याको सम्भावना देखिएको हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एकीकृत समाजवादी पार्टीले एक ढिक्का भएर चौथो पटक विश्वासको मत प्रधानमन्त्रीलाई दियो। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिँदै गर्दा नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डे संसदबाट बाहिरिँदै गर्दा उहाँले व्यक्त गर्नुभएको जुन भनाइ हो त्यो भनाइ चाहिँ कता कता अलि फरक प्रकारको थियो। के मानेमा भने रहरले भन्दा पनि बाध्यताले अहिलेको सरकारलाई विश्वासको मत दिएको आशय उहाँले व्यक्त गर्नुभएको थियो। यसबाट बुझ्न सकिन्छ कि यदि त्यति बेला प्रधानमन्त्रीलाई विश्वासको मत नदिने हो भनेदेखि त्यति बेला नै माधवकुमार नेपाल नेतृत्वको पार्टीमा कुनै प्रकारको विभाजनको रेखा कोरिन सक्थ्यो। त्यहीबाट डराएर माधवकुमार नेपालले इच्छा नहुँदा नहुँदै पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पराएछ भन्ने गीतले भने जस्तै एकदमै गरुङ्गो मन बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनुभएको थियो भनेर नेकपा एकीकृत समाजवादी पार्टीकै नेताहरूले भनिरहेका छन्। अहिले माधवकुमार नेपाल यो सरकार ढालेर यस अगाडिकै जुन काङ्ग्रेससहितको गठबन्धन हो त्यो गठबन्धनको सरकार बन्नुपर्छ भन्ने पक्षमा भित्री रूपमा हुनुहुन्छ, तर बाहिरी रूपमा अहिलेकै सरकारलाई निरन्तरता दिनेछ भनेर उहाँले भनिरहनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकै केही नेताहरूले हामीसँग गरेको अनौपचारिक कुराकानीलाई आधार मान्ने हो भने माधवकुमार नेपाल अहिले सरकार ढाल्ने पक्षमा हुनुहुन्छ र त्यही अनुसार उहाँले विपक्षी दलका नेताहरूसँगको संवादलाई फेरि तीव्रता दिनुभएको छ। तर झलनाथ खनाल वाम गठबन्धन बनाएर यही सरकारलाई नै निरन्तरता दिने पक्षमा हुनुहुन्छ। माधवकुमार नेपालले प्रष्ट देखिने नै गरी यसभन्दा अगाडि नै कदम चाल्नु भएको थियो र त्यति बेला नै उहाँले भन्नुभएको थियो कि हामी प्रधानमन्त्री बन्ने कुराले कोही कोहीलाई भदभती पोलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई इङ्गित गरेर उहाँले त्यसो भन्नुभएको थियो र त्यति बेला माधवकुमार नेपालका गतिविधि थप बढ्दै जाँदा, सरकार विरोधी गतिविधि बढ्दै जाँदा सरकार नै ढल्न सक्ने त्यो सम्भावना देखिसकेपछि जसपा नेपाल सत्तारूढ दलकै नेताहरूको डिजाइनमा फुटाइएको भनेर पनि केहीले भनिरहेका छन् र त्यो आरोप जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कुनै न कुनै ढङ्गले लगाइ पनि सक्नु भएको छ। अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई यो सरकार ढाल्नका लागि उति बेला उचालेर उहाँको पार्टी नै फुट्ने स्थितिमा पुर्याइसकेपछि आफू चाहिँ यही सरकारका पक्षमा निरन्तर उभिरहने हो भने राजनीतिक नैतिकताको विषय उठ्न सक्छ भन्ने कुराले माधवकुमार नेपाल कता कता हस्किनु भएको र माधवकुमार नेपाल अहिलेको सरकारलाई कसरी ढाल्न सकिन्छ भनेर उहाँ लागि पर्नु भएको भनेर पनि केहीले भनिरहेका छन्। अब अहिलेको यो सरकार ढाल्ने या के गर्ने भन्ने दिशातर्फ चाहिँ यो संवाद नेताहरूका बिचमा, एकीकृत समाजवादी पार्टीका नेताहरूका बिचमा बढ्दै गयो भने सम्भवतः नेकपा एकीकृत समाजवादी पार्टीमा गम्भीर समस्या देखिन सक्छ। झलनाथ खनालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै आफूसँग सातजना सांसदहरू रहेको भनेर भनेको भन्ने जो विषय छ, यदि त्यसो हो भने अहिलेको सरकार थप सङ्कटमा नपरोस् भन्नका खातिर पनि सरकारमा रहेकाहरूले नै नेकपा एकीकृत समाजवादी पार्टीलाई विभाजन गर्ने गरी कदमहरू नचाल्लान् भन्न सकिन्न। अनि सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीका केही सांसदहरू जो मन्त्री हुने हुटुटीले एकदमै अगाडि बढिरहेको र मन्त्री हुने त्यो हुटुटी उनीहरूमा जागृत भइरहेका कारणले मन्त्रीका आश्वासन, केही मन्त्रीका सिट कुर्सी उनीहरूका लागि छुट्याइदिने हो भनेदेखि केही सर्लक्क पार्टी विभाजन गरेर
नेकपा एमालेतिरै समावेश हुन सक्छन् भनेर पनि भनिरहेका छन्। र कतिपयले चाहिँ झलनाथ खनाल नेकपा एमालेसँग मिलेर अगाडि बढ्ने भन्दा पनि माओवादी केन्द्रसँग चाहिँ मिलेर अगाडि बढ्न इच्छुक हुनुहुन्छ भनेर पनि भनिरहेका छन्। अहिले नेकपा एकीकृत समाजवादी पार्टी यो विभाजित होला या के होला भन्ने विषयमा जसरी विभिन्न प्रकारका आशंकाहरू यति बेला व्यक्त भएका छन्, सरकारका विषयमा नै सरकार ढाल्ने, सरकारलाई दिएको समर्थन जारी राख्ने या फिर्ता लिने भन्ने विषयमा पार्टीभित्र बहस छलफल हुन थाल्यो र एक नेता विशेष गरी झलनाथ खनाल र माधव कुमार नेपालले एउटा सरकार ढाल्नलाई अब घनीभूत रूपमा अगाडि बढिसकेको र अर्को सरकार जोगाउनलाई घनीभूत रूपमा अगाडि बढिसकेको भन्ने कुरा उहाँहरूलाई लाग्यो भने सम्भवतः पार्टी एक ढिक्का नरहन पनि सक्छ भनेर केहीले भनिरहेका छन्। यसमा सत्यता छैन होला भनेर भन्न सकिन्न। नेकपा एकीकृत समाजवादी पार्टीकै नेत्री रामकुमारी झाँक्री पछिल्ला दिनमा नेकपा एमालेका नेताहरूसँग भित्री संवादमा रहनु भएको भन्ने खबर पनि सार्वजनिक भएको छ। हुन त कुनै पनि नेता कुनै पनि अर्को दलको नेतासँग संवादमा रहनुलाई राजनीतिमा त्यत्रो अनौठो रूपमा त लिएन, तैपनि बाख्रो हराउनु र स्याल कराउनु एउटै समय भने जस्तै रामकुमारी झाँक्री नेकपा एमालेका नेताहरूसँग भित्री संवादमा रहेको भन्ने जुन गाइगुई चलिरहेको छ र यही बिचमा पार्टीमा गम्भीर समस्या देखिँदैछ भन्ने विषय पनि जसरी आइरहेको छ र माधव कुमार नेपाल अहिलेको सरकार ढाल्ने गरी अगाडि बढिरहनु भएको छ, उहाँले रणनीति बनाइरहनु भएको छ भन्ने यो विषय आइरहँदा यसलाई संयोग मात्रै मान्न चाहिँ सकिन्न। जसपा नेपाल विभाजन भएको केही साता पनि व्यतीत भएको छैन, जसपा नेपाल विभाजन भएको केही समयमा नै फेरि नेकपा एकीकृत समाजवादी पार्टी पनि विभाजनकै दिशातर्फ उन्मुक्त होइन भनेर जसरी भनिन्छ, सरकार जोगाउने र सरकार ढाल्ने विषयमा चाहिँ गम्भीर प्रकारका असहमतिहरू जारी रह्यो भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी जसपा नेपाल पछिको अर्को शिकार नबन्ला भन्न सकिन्न। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।